सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपा कर्णालीले प्रदेश र स्थानीय सरकारको निगरानी गर्न विशेष समिति गठन गर्ने भएको छ। नेकपा नेतृत्वको सरकार प्रमुखहरू पदको दुरुपयोग, आचरण विपरीतका क्रियाकलाप, आर्थिक लेनदेन लगायतका कार्यमा संलग्न भएकै कारण बदनामित भइरहेका छन्। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र भ्रष्टाचारको दलदलमा फँसेको भन्दै जनस्तरबाट चर्को आलोचना भइरहेका बेला पार्टीले जनप्रतिनिधि माथि नै सूक्ष्म निगरानी राख्न विशेष समिति गठन गर्न लागेको हो। नेकपा कर्णाली प्रदेश कमिटीको फागुन 6 र 7 गते वीरेन्द्रनगरमा सम्पन्न तेस्रो पूर्ण बैठकले नै सरकारको निगरानी गर्न विशेष समिति गठन गर्ने निर्णय गरेको प्रदेश अध्यक्ष गोरखबहादुर बोगटीले जानकारी दिनुभयो। आइतबार तेस्रो पूर्ण बैठकका निर्णय सार्वजनिक गर्दै अध्यक्ष बोगटीले यस्तो बताउनु भएको हो। सरकारका कामका सम्बन्धमा जनतासँग के कति प्रभावकारिता छ, जस्ता डोजरका कुरा आदित्य भन्नु भने डोजर संस्कृति यहाँ मात्र होइन अन्तमन छ भन्ने कुराहरू छ, त्यसको वास्तविकता के हो त, कसरी चल्नु भएको छ त, सङ्घीय सरकारबाट आएको बजेट कति रहेछ त, त्यो आएको बजेट कहाँ खर्च भएको रहेछ त, खर्च गर्ने तरिका कस्तो रहेछ त, यसका बारेमा पनि हामीले अब यथार्थपरक ढङ्गले फिल्डमै गएर त्यसको अध्ययन गर्ने र त्यसका लागि हामीले छुट्टै टिम, हामीले 5-6 वटा टिम निर्माण गर्ने, त्यो खालको प्रकृतिका टिमहरू निर्माण गर्ने भनेर हामीले तोकेका छौँ। प्रदेश कमिटीबाट प्रदेश सरकारको निगरानी गरिने र जिल्ला कमिटीबाट स्थानीय तहको निगरानी राख्न विशेष टिम गठन गर्न लागि प्रदेश सचिव माया प्रसाद शर्माले जानकारी दिनुभयो। विशेष टिमले सरकारका काम कारबाही सूक्ष्म रूपमा निगरानी गरी पार्टीलाई रिपोर्ट गर्नेछ। पार्टीले राम्रो काम गर्नेलाई सम्मान र नराम्रो काम गर्नेलाई कारवाही गर्ने सचिव शर्माको भनाइ छ। सरकारका कामहरू कस्तो कामहरू भएका छन् ती कामहरू हामीले पहिलो हेर्ने, बाहिर घुमेर बाहिर अरूको कुरा सुनेर मात्र होइन यथा तथ्यसङ्गत रूपले होइन सूक्ष्म ढङ्गले अध्ययन गर्ने, गहिरो तथ्यमा सत्य खोज्ने, सत्य जे छ त्यसैमा राम्रोमा पुरस्कृत गर्ने, नराम्रोमा दण्ड गर्ने, र साँच्चीकै नेकपाको सरकार छ त्यसले जनताको काम गर्छ भन्ने कुराको अनुभूति दिने यो माध्यम बनाउनका लागि हामीले त्यो एउटा टिम बनाएर जाने। अहिले पनि कर्णालीका 79 वटै स्थानीय तहसँग सम्बन्धित कुनै न कुनै उजुरी अख्तियारमा परेका छन्। यसले सङ्घीयता कार्यान्वयनसँगै बनेका स्थानीय सरकारलाई मात्रै नभई तिनको नेतृत्व गरिरहेका जनप्रतिनिधिमाथि पनि प्रश्न उठिरहेको छ। पार्टीको उक्त निर्णय सान्दर्भिक भए पनि कार्यान्वयनले भने तीव्रता पाउला कि नपाउला भन्ने प्रश्न खडा भएको छ।